नमस्ते। सर्वप्रथम नयाँ वर्षको शुभकामना दिन चाहन्छु। विशेष गरेर 2022 मा माध्यमिक दिने सम्पूर्ण पहाडका विद्यार्थीहरूलाई म रोशन राय, सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका भाषा साहित्यका शिक्षक। आज मैले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ के हो भने नानीहरूले पेन्डेमिकले गर्दा कोभिड-19 ले गर्दा राम्रोसँगले स्टडी गर्न पाएनन् स्कुलमा है। अब नानीहरूको माध्यमिक एकदमै नजिकै आइसकेको छ। मार्च 7 तारिखदेखिको माध्यमिक छ। म तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भने के गर्न चाहन्छु भने म चाहिँ नेपालीको सबै च्याप्टरको सबै पाठ्यक्रमको तिमीहरूलाई क्वेशन अनि आन्सर चाहिँ म यो भिडियो मार्फत म तिमीहरूलाई दिन चाहन्छु। म यो भिडियो चाहिँ पाठ गरेर बनाउन चाहन्छु। विशेष गरेर एउटा कविताको एउटा पाठ हो, त्यसरी पाठ गरेर जति पनि तिमीहरूको माध्यमिकमा आउन सक्ने प्रश्नहरू छ त्यसको उत्तरहरू छ म चाहिँ भिडियो मार्फत तिमीहरूलाई दिन चाहन्छु, ताकि तिमीहरूले त्यो घरमा प्ले गरेर सुनेर पनि के गर्न सकोस्, त्यसबाट लाभ उठाउन सकोस् भन्न चाहन्छु। तिमीहरूको पाठ्यक्रम त तिमीलाई थाहा छ, भनिरहनु पर्दैन, तर पनि म तिमीलाई सम्झाइरहेको छु। तिमीहरूको कविता सुरुमै हरिभक्त कटुवालद्वारा रचित यो जिन्दगी खै के जिन्दगी कविता, अनि दोस्रो कविता नयाँ वर्ष पारिजातद्वारा लिखित, अनि तेस्रो कविता देश चिनाउँदै मनप्रसाद सुब्बाद्वारा लिखित, अनि अर्को अन्तिम कविता दुई उच्छ्वास राजेन्द्र भण्डारीद्वारा लिखित दुई उच्छ्वास। यो पाठबाट कस्तो खालको प्रश्न आउँछ, के प्रश्न आउँछ, म तिमीहरूलाई यो भिडियो मार्फत चाहिँ जानकारी दिन चाहन्छु। आज म तिमीहरूलाई पाठ्यक्रम बारे पनि अलिकति भन्न चाहन्छु, किनभने कतिपय विद्यार्थीहरूले है एकदमै खेलाइँची गरिरहेको छ। नानीहरूलाई आफ्नो माध्यमिकको पाठ्यक्रम पनि थाहा छैन, केबाट कति मार्क्स आउँछ भन्ने कुरो थाहा छैन। तिमीहरूको त्यो साहित्य सञ्चयन भन्ने किताब जुन छ त्यसबाट तिमीहरूको खाली लगभग त्यसबाट 47 मार्क्सको मात्रै तिमीहरूको आउँछ, बुझ्यो हैन, 47 मार्क्सको। अरु तिमीहरूको व्याकरण र रचना खण्ड अनि जुनेली रेखा गरेर तिमीहरूलाई 90 मार्क्सको प्रश्न आउँछ। पहिला अब्जेक्टिभ्स हुन्छ 17 मार्क्सको, त्यसमा 4 वटा व्याकरणबाट आउँछ। त्यसपछि 8 मार्क्सको परिभाषा लेख्नु आउँछ, 12 मार्क्स भइहाल्यो। त्यसपछि 5 मार्क्सको प्रतिवेदन अथवा संवाद लेखन, डायलग राइटिङ र रिपोर्ट राइटिङ 5 मार्क्सको आउँछ। त्यसपछि निबन्ध आउँछ 5 मार्क्सको। त्यसपछि ट्रान्सलेसन आउँछ 5 मार्क्सको। त्यसपछि जुनेली रेखाबाट आउँछ 10 मार्क्सको। यो सबै जोड्दाखेरि 33-34 मार्क्स चाहिँ तिमीहरूको कहाँबाट आउँछ, व्याकरण पोषणबाट आउँछ। अनि रहेको चाहिँ अरु चाहिँ कहाँबाट आउँछ, साहित्य सञ्चयनबाट आउँछ। यो कुरा चाहिँ तिमीहरूले ध्यान दिनु पर्यो। अनि अर्को कुरा म विद्यार्थी नानीहरूलाई के भन्न चाहन्छु भने तिमीहरूलाई पहिला 1 नम्बरमा चाहिँ 17 वटा चाहिँ अब्जेक्टिभ क्वेशन्स दिएको हुन्छ, 4 वटा अप्सन दिएको हुन्छ। त्यहाँ तिमीहरूलाई भनेको हुन्छ तल दिएको प्रश्नहरूको उत्तर चाहिँ पूर्ण वाक्यमा लेख भनेको हुन्छ। पूर्ण वाक्य भनेको चाहिँ के हो, फुल सेन्टेन्स। तर नानीहरूले 1 वर्डमा मात्रै लेखिरहेको हुन्छ। 1 वर्डमा लेख्दाखेरि तिमीहरूले मार्क्स पाउँदैनौ। कृपया गरेर त्यो के गर्नु, फुल सेन्टेन्समा लेख्नु। जस्तै पारिजातको जन्म कहिले भएको थियो भनेर एउटा प्रश्न आयो अरे। जस्तै तिमीहरूलाई अप्सनमा दिएको हुन्छ 1937, 1940, 1950, 1953। यसको उत्तर 1937 हुन्छ। तर तिमीहरूले 1937 मात्रै नलेखेर पारिजातको जन्म सन् 1937 मा भएको थियो भनेर यसरी पूर्ण वाक्यमा लेख्नु पर्यो, बुझ्यो हैन। अब म तिमीहरूलाई हरिभक्त कटुवालको यो जिन्दगी खै के जिन्दगीबाट के चाहिँ प्रश्न आउँछ, सर्ट क्वेशन, सप्रसँग व्याख्या गर, के आउँछ, म तिमीहरूलाई यो कुरा भनिरहेको छु। तिमीहरूले यो भिडियो मार्फत घरमा दिन प्रतिदिन यसलाई सुनेर तिमीले यसबाट सबै कुरो याद गर्न सक्छौ भन्ने म सोचेको छु, बुझ्यो हैन। हरिभक्त कटुवालको परिचयबाट तिमीहरूलाई जहिले पनि 2 मार्क्स 3 मार्क्सको आउँछ, बुझ्यो हैन। आउँछ कन्फर्म 100 मा 100% आउँछ। के आउँछ भन्दा म तिमीहरूलाई क्वेशन्स र आन्सर भनिरहेको छु। हरिभक्त कटुवालको जन्म पढ्नु पर्यो तिमीहरूले। 2 जुलाई 1935 आसाममा जन्मिनु भएको हरिभक्त कटुवाल, यो याद गर्नु पर्यो। अर्को 2 नम्बरमा
हरिभक्त कटुवाल कस्ता कवि हुन् भनेर आउँछ। हरिभक्त कटुवाल जीवनवादी कवि हुन् भनेर तिमीले आन्सर लेख्नु पर्यो। अर्को आउँछ हरिभक्त कटुवालको कवितामा कस्तो प्रतिबिम्ब पाइन्छ भनेर तिमीले सरल सहज प्रतिबिम्ब पाइन्छ भनेर तिमीले पढ्नु पर्यो। अर्को आउँछ हरिभक्त कटुवाल कवि बाहेक के हुन् भनेर हरिभक्त कटुवाल कवि बाहेक गीतकार र चित्रकार पनि हुन् भनेर तिमीले पढ्नु पर्यो। अनि अर्को कुरो हरिभक्त कटुवालको गीत सङ्ग्रहको नाम लेख। हरिभक्त कटुवालको गीत सङ्ग्रहको नाम के हो? सम्झना। उहाँको गीत सङ्ग्रह एकदमै राम्रो गीतहरूको सङ्गालो सम्झना याद गर्नु पर्यो। अनि अन्तमा हरिभक्त कटुवालको मृत्यु कहिले भएको थियो भन्ने कुरो। हरिभक्त कटुवालको मृत्यु 10 सेप्टेम्बर 1980मा भएको थियो। परिचयबाट चाहिँ तिमीहरूको कति आउँछ? यति प्रश्न चाहिँ आउँछ। मैले प्रश्न पनि भनिदिएको छु तिमीहरूलाई, उत्तर पनि भनिदिएको छु। तिमीले यो कुरा दिनरात सुनेर के गर्न सक्छौ? याद गर्न सक्छौ। यो आउँछै आउँछ। अब कवितातर्फ जाउँ। तिमीहरूको पाठ्यक्रमभरिमा सबैभन्दा सजिलो कविता चाहिँ यही हो। अब कविताबाट के आउँछ भन्दा चाहिँ तिमीहरूलाई प्रश्न आउन सक्छ, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको, यो जिन्दगी खै के जिन्दगी। अब यहाँ तिमीहरूलाई फर्स्टमा सोधेको हुन्छ प्रस्तुत पङ्क्ति कुन कविताबाट लिएको हो, यसका कवि को हुन्? तिमीले उत्तर लेख्नुपर्छ। प्रस्तुत पङ्क्ति यो जिन्दगी खै के जिन्दगी कविताबाट लिएको हो, यसका कवि हरिभक्त कटुवाल हुन् भनेर प्रश्न आउन सक्छ। अनि दोस्रोमा आउन सक्छ एटम शब्दको अर्थ लेख, यो कहाँ विस्फोट भएको थियो? यसको उत्तर हुन्छ एटम शब्दको अर्थ परमाणु बम हो, यो जापानको नागासाकीको हिरोसिमा भएको थियो। जापानको नागासाकी र हिरोसिमा भएको थियो भनेर तिमीले उत्तर लेख्न सक्नु पर्यो। अनि अर्को प्रश्न आउन सक्छ, यहाँ समस्याको भूतले कसलाई सताएको छन् भनेर आउन सक्छ। तिमीले लेख्नु पर्यो यहाँ समस्याको भूतले नेपाली जनमानसलाई, कविलाई सताएका छन् भनेर लेख्नु पर्यो। अब यस्तो आउँछ प्रश्न हरिभक्त कटुवालको यो जिन्दगी खै के जिन्दगीबाट। अब यहाँनिर दिएको हुन्छ, अझै सोधेको हुन्छ, माथि दिएको पङ्क्ति होइन, पङ्क्तिको पाठको आधारमा व्याख्या गर। माथि दिएको पङ्क्ति भनेको अघि मैले भनिहालेँ त्यो पङ्क्ति एटमको त्रासले चुसेको भन्ने। तिमीले यो पङ्क्ति व्याख्या गर्दा यसरी गर्नुपर्छ, यो पङ्क्ति हरिभक्त कटुवालद्वारा रचित यो जिन्दगी खै के जिन्दगी कविताबाट लिएको हो, यसका कवि हुनुहुन्छ हरिभक्त कटुवाल। यहाँ कविले चाहिँ के भन्न चाहेका छन् भने यस पङ्क्तिमा हाम्रो मानिसको जीवन चाहिँ जन्मनु के हो? समस्या हो। मानिसको जीवन चाहिँ अहिले एटमको त्रासले चुसेको जस्तो भइरहेको छ। बुझेन? मान्छेलाई बेकारी समस्या होइन, थुप्रै कुराहरूले मान्छेहरूलाई जिउनु के भइरहेको छ? एकदमै गाह्रो भइरहेको छ। थुप्रै कुराहरूले गर्दा के भइरहेको छ? समस्या भइरहेको छ। जस्तै एटम जापानको हिरोसी र नागासाकीमा विस्फोट भएर त्यहाँ थुप्रै प्रकारको समस्या भयो। मानव जीवन पनि त्यस्तै समस्याको घेरामा छ भनेर कविले यस पङ्क्तिमा चाहिँ निराशावादी भाव व्यक्त गरेका छन् भनेर चाहिँ यसको के गर्नु पर्यो? विश्लेषण गर्नु पर्यो। बुझ्यो होइन? अब त्यसको अलिकति मुनि कवितामा के छ भने बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। यहाँबाट के आउँछ भने तिमीहरूलाई प्राय सप्रसँग व्याख्या गर भनेर 3 मार्क्सको माध्यमिकमा आउँछ। अब सप्रसँग व्याख्या गर भनेको चाहिँ के हो? अब त्यो दुईटा पङ्क्ति दिएको छ, तिमीलाई दुईटा लाइन दिएको छ, बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ र खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। यसको चाहिँ के गर्नु? विश्लेषण गर्नु पर्यो। यो पङ्क्तिले चाहिँ के भनेको छ भनेर भन्नु पर्यो। अब तिमीहरूले यसरी विश्लेषण गर्नुपर्छ। प्रस्तुत पङ्क्ति यो जिन्दगी खै के जिन्दगी कविताबाट लिएको हो। यस पङ्क्तिमा कविले हामीलाई अहिले वर्तमान समयमा जिउन चाहिँ कस्तो भइरहेछ? बन्दुकको नालमा टाउको राखेर जिउनु जस्तै भइरहेको छ। अब बन्दुकको नाल टाउकोमा यसरी राखेर निदा भने निदाउन सक्छ? मानिसको जीवनलाई त्यस्तो खालके समस्या भइरहेको छ। खुकुरीको धारमा पाइला टेक्नु, खुकुरीको धारमा पाइला टेकेर हिँड्नुपर्छ यहाँ। अब खुकुरीको धारमा टेक्यो भने त्यहाँ काट्छ नि त। अब त्यस्तै समस्याहरू छ मानिसको जीवनमा। त्यो भएर कविले यस पङ्क्ति मार्फत निराशावादी भाव व्यक्त गर्न चाहेका छन् जीवन सम्बन्धी। किन कवि निराश छ भन्दा अब कवि चाहिँ कहाँ जन्मिनु भएको? आसाममा जन्मिनु भएको। आसाममा त्यसै पनि नेपालीहरू के छ? अल्पसङ्ख्यकमा छ। त्यहाँ ढुक्कले निदाउन सक्दैन। अरू भाषा साहित्य अरू संस्कार संस्कृतिले जहिले पनि तिनीहरूलाई के गरिरहेको हुन्छ? थिचोमिचो गरिरहेको हुन्छ, तिनीहरूलाई अतिक्रमण गरिरहेको हुन्छ। त्यहाँ ढुक्कले निदाउन पनि सकेको छैन। त्यसै कारण कविले चाहिँ
बन्दुकको नालमा टाउको राखेर जिउनुपर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर निदाउनुपर्छ यहाँ भनेर चाहिँ कविताको भाव चाहिँ यसरी के गरेको छ, व्यक्त गरेको छ भनेर लेख्नु पर्यो। अब त्यसको अलिक तल के छ भने, पसलको सोकेसभित्र सजाइरहेको काँचको चुरा जस्तै कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ जिन्दगी, यो जिन्दगी खै के जिन्दगी भनेर कविले भनेको छ। अब मान्छेको जीवन चाहिँ नि खालि 2 दिनको पाहुना जस्तो मात्र हो। अहिले हामी यहाँ बरु कुनै पनि एउटा बनिएको सामानको के हुन्छ, वारेन्टी भए पनि हुन्छ, तर मान्छेको जीवनको केही त्यस्तो वारेन्टी छैन। अहिले यहाँ छु, भरे के जे पनि हुनसक्छ। त्यो भएर मान्छेको जीवन चाहिँ 2 दिनको पाहुना मात्रै, मान्छेको जीवनको चाहिँ केही पनि भर छैन भन्ने कुरा चाहिँ यहाँ कविले। काँचको चुरा भनेको चाहिँ के हो भन्दा, त्यो स्त्रीले हातमा लाउने बाहीँ भन्छौँ हामी होइन, साउनमा केटीहरूले बाहीँ लाउँछ, हरियो बाहीँ, त्यो लाउँदाखेरि कोही बेला फुट्छ नि, त्यस्तै हो मान्छेको जीवन चाहिँ धराप छ, आज छ कि भोलि छ भन्ने चाहिँ यो लाइनमा चाहिँ कविले भन्न खोजिरहेको छ। अनि कविताको अन्ततिर के भन्न चाहेको छ भने, रबरको सस्तो चप्पल जस्तै बाटोमा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी खै के जिन्दगी भनेर कविले के गरेको छ, कवितामा भनेको छ। अब यहाँ चाहिँ के भनेको छ भने, अब रबरको सस्तो चप्पल, अब तिमीहरूले त नानीहरूले अहिले लाउन पाएनौ, तर पछि पहिला हाम्रो समयमा चाहिँ त्यो रबरको चप्पल पाउँथ्यो एउटा, त्यो चप्पल कोही बेला हामी स्कुलतिर लगाएर जाँदा हिँड्दा हिँड्दा कोही बेला चुट्टिन्थ्यो, हामीले डोरीले बाँधेर लाउँथ्यौँ। मान्छेको जिन्दगी चाहिँ त्यस्तो धराप छ अरे क्या कविको विचारमा चाहिँ, कविले यो कुरा भनिरहेको छ। अब हरिभक्त कटुवाल त्यसै पनि जीवनवादी, जीवनको निस्सारता, जीवनको दुःख, जीवनको पीडालाई विषयवस्तु बनाएर लेख्ने कवि। त्यो भएर एकदमै 2 दिनको क्षणिक मात्रै छ मान्छेको जीवन, एउटा रबरको सस्तो चप्पल जत्तिकै महत्त्व छैन मान्छेको जीवनको भनेर चाहिँ कविले यो लाइनमा भन्न चाहिरहेको छ। समग्रमा म के भन्न चाहन्छु भने, हरिभक्त कटुवालद्वारा रचित यो जिन्दगी खै के जिन्दगी कवितामा कविले जीवनमाथि एउटा निराशावादी भाव व्यक्त गर्न चाहेका छन्। जीवनको थुप्रै समस्याहरूलाई राख्न चाहेका छन्। हामी ढुक्कैले निदाउन पाउँदैनौँ, थुप्रैवटा समस्याहरू छ, सङ्घर्ष गर्नुपर्छ, जीवन जिउनु कठिन छ, जीवन 2 दिनको पाहुना मात्रै हो, मान्छेको जीवनको केही भरोसा छैन भन्ने कुराहरू चाहिँ व्यक्त गरेको छ। नानी हो, यो भिडियोको यति नै हो। मैले जे जति भने तिमीहरूले यसलाई मजाले सुन्यौ भने तिमीहरूलाई मजाले याद हुन्छ। अनि मैले जति पनि भनेको कुराहरू माध्यमिकमा प्रायः आउने गर्छ। म शुभकामना दिन चाहन्छु। आजको यो भिडियो म यहीँ राख्न चाहन्छु। फेरि पनि अर्को पार्ट लिएर म तिमीहरू समक्ष आउने नै छु। तबसम्मलाई बिदा चाहन्छु। नमस्ते।